नमस्कार, यो हो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो कार्यक्रम न्युज एन्ड भ्युज। कोरोना भाइरसका सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्नुभएको छ र देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरससँग जुझ्नका लागि सम्पूर्ण नागरिकहरूलाई जिम्मेवार पूर्ण रूपमा प्रस्तुत हुनका लागि आग्रह गर्नुभएको छ र सरकारका तर्फबाट कोरोना भाइरससँग जुझ्नका लागि कुनै पनि कसर बाँकी नराख्ने त्यो प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनमा अत्यावश्यक बाहेकका सबै सेवा चैत 9 देखि 21 गतेसम्म बन्द रहने कुरा उल्लेख छ। त्यसैगरी नेपाल भित्रिने हवाई उडानहरू चैत 9 देखि 18 गतेसम्म बन्द हुने कुरा उल्लेख छ। यसैगरी लामो दूरीका यात्रुवाहक सवारी साधन चैत्र 10 गतेदेखि केही दिनका लागि बन्द हुने कुरा उल्लेख छ। केही दिनका लागि यो शब्द प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सम्बोधनका क्रममा प्रयोग गर्नुभएका कारणले पनि यात्रुवाहक सवारी साधन चैत्र 10 गतेबाट अनिश्चित कालका लागि बन्द भएको भन्दा फरक नपर्ला। तर सरकारले चैत्र 10 गतेबाट जो केही दिनका लागि लामो दूरीका यात्रुवाहक सवारी साधन बन्द गरेको भनेको छ, यो सङ्क्रमणको त्रास हट्यो भने र यो सङ्क्रमणको त्रास हटेसँगै र सङ्क्रमणको अब सम्भावना छैन भन्ने खालको त्यो सन्दर्भहरू अगाडि आयो भने त्यसपछि सरकारले लामो दूरीका सवारी साधन सञ्चालनमा जुन रोक लगाएको छ त्यो खुल्ला गर्ला भन्ने अपेक्षा गर्न सकिन्छ। र सरकारले आज मात्रै गरेको एकदमै महत्त्वपूर्ण र धेरैले वाही गरेको अर्को एउटा निर्णय के छ भने ग्यासमा कालो बजारी गरेको पाइएमा 5 वर्षसम्म कैद सजाय गरिने भनेर सरकारले भनेको छ। उपभोग्य वस्तुहरूमा कालो बजारी गर्नेहरूको जो बिगी बढिरहेको थियो, यसमा सरकार कठोर बनेको छ र धेरैले यसको प्रशंसा पनि गरेका छन् कि ग्यास लगायत उपभोग्य वस्तुमा कोही कसैले कालो बजारी गरेको पाइएमा 5 वर्षसम्म कैद हुनेछ। र प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गरेको सम्बोधनका क्रममा उहाँले अर्को कुरा उल्लेख गर्नुभएको छ कि कोभिड-19 सार्क आपतकालीन कोषमा नेपालले 10 करोड रुपियाँ दिनेछ। यी र यस्ता कोरोना भाइरससँग सम्बन्धित विभिन्न खालका निर्णय, कोरोना भाइरस भित्रिन नदिनका लागि विभिन्न खालका निर्णय सरकारले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधनका क्रममा के कुरा उल्लेख गर्नुभयो, अब यहाँहरूका माझमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गर्नुभएको सम्बोधन जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको सम्बोधनका सन्दर्भमा यहाँहरूको प्रतिक्रिया के छ, हामी यहाँहरूको प्रतिक्रियाका लागि यहाँहरूलाई टेलिफोन गर्न आग्रह गर्छौँ र हाम्रो स्टुडियोको टेलिफोन नम्बर पनि हामी यहाँहरूलाई उपलब्ध जो गराइसकेका छौँ, स्क्रिनमा यहाँहरूले देखिरहनु भएको छ कि सरकारले गरेको निर्णयका सन्दर्भमा तपाईँको प्रतिक्रिया के छ। यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। यति बेला चाहिँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गर्नुभएको सम्बोधन यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। आक्रान्त भएका छन्। सुखद पक्ष, अहिलेसम्म यस सङ्क्रमणको प्रत्यक्ष प्रभाव हाम्रो देश नेपालमा देखिएको छैन, तर हामी पनि यस जोखिमबाट ढुक्क हुने अवस्थामा पनि छैनौँ। नागरिकको स्वास्थ्य र सुरक्षालाई मैले सधैँ उच्च प्राथमिकतामा राखेको छु। कोरोना भाइरस सङ्क्रमणको सम्भावित जोखिम र यसबाट उत्पन्न हुन सक्ने प्रभावका बारेमा चिन्तित रहेकोले प्रारम्भदेखि नै स्पष्ट कार्ययोजना बनाई काम गर्न मैले निर्देशन दिँदै आएको छु। देशमा सङ्क्रमण भित्रिन नदिने, सचेतना जगाउने, निगरानी र क्वारेन्टाइनको प्रबन्ध मिलाउने र सङ्क्रमितको उपचारको व्यवस्था मिलाउने रणनीति लिई सरकारले सुरुको अवस्थाबाट नै विशेष तयारी गर्दै आएको छ। यस क्रममा मैले मेरो नेतृत्वमा 5 वटा तयारी बैठकहरू सम्पन्न गरी
छिमेकी चीनको वुहान सहरबाट विद्यार्थीहरूको उद्धार र क्वारेन्टाइनको व्यवस्था गरिएको सबैलाई जानकारी नै छ। दोस्रो पटक मृगौला प्रत्यारोपणको लागि अस्पताल जानु अघि मैले मेरो अनुपस्थितिमा कार्य गर्न उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा उच्च स्तरीय निर्देशक समिति बनाई समस्या समाधानको नीतिगत नेतृत्व गर्ने व्यवस्था मिलाएको थिएँ। साथै मुख्य सचिवको नेतृत्वमा रहेको कार्यान्वयन समिति मार्फत गरिएका निर्णयहरू कार्यान्वयन गर्ने व्यवस्था पनि मिलाएको थिएँ। यिनै संयन्त्र मार्फत सरकारले प्रदेश सरकार र स्थानीय तहसँग समेत समन्वय गरी आफ्ना प्रयासहरू एकीकृत ढङ्गबाट अगाडि बढाउँदै आएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, महामारीसँग जुझ्न सजिलो छैन। हामीले केही समयका लागि आफ्ना व्यवहार र दैनिकीमा परिवर्तन गर्न जरुरी भएको छ। यसले जनजीवनमा केही असहजता ल्याउन सक्छ, हाम्रा आनीबानी र दैनिक व्यवहारलाई असर पार्न सक्छ। तर सम्भावित सङ्क्रमणलाई परास्त गर्न हामीसँग यसबाहेक अर्को विकल्प पनि छैन। तसर्थ तपाईँहरूले भरोसा गर्नुभएको प्रधानमन्त्रीको हैसियतले म यहाँहरूलाई आग्रह गर्दछु, सरसफाइमा उचित ध्यान दिनुहोस्। साबुन पानीले पटक पटक हात धुने र सेनिटाइजर प्रयोग गर्ने गर्नुहोस्। भिडभाडबाट टाढै रहनुहोस्। सकेसम्म घरमै बस्नुहोस्। अत्यावश्यक वस्तुको अधिक सञ्चय नगर्नुहोस्। हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहुनुहोस्। चिकित्सक, विज्ञ र प्राविधिकहरूको सल्लाहलाई पालना गर्नुहोस्। धैर्यवान हुनुहोस् र संयमता अपनाउनुहोस् र सावधान हुनुहोस्, तर आतंकित नहुनुहोस्। सङ्क्रमित मुलुकबाट नेपाल आएका सबैले आफू बस्न, आफ्नो परिवारलाई बचाउन र समुदायलाई सङ्क्रमणबाट जोगाउन कम्तीमा 14 दिन घरमा क्वारेन्टाइनमा बस्नुपर्दछ। सबै दिदीबहिनी तथा दाजुभाइहरूले यस अप्ठ्यारो घडीमा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कुनै कसर बाँकी राख्ने छैन। यसका लागि देशभरका अस्पतालहरूबाट सेवा प्रदान गर्ने, पर्याप्त औषधि र उपकरणहरूको प्रबन्ध गर्ने, आवश्यक जनशक्तिको व्यवस्था गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। यस कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र सुरक्षा निकाय लगायतका जनशक्तिलाई उचित प्रोत्साहनसहित उच्च मनोबलका साथ परिचालन गर्ने व्यवस्था मिलाइएको छ। विद्युतीय माध्यमबाट प्रवाह गर्न सम्भव हुने निजी क्षेत्रका सेवाहरू सम्बन्धित कर्मचारी र सेवा प्रदायकले घरबाटै प्रदान गर्न प्रोत्साहित गरिनेछ। तर सबै सरकारी कर्मचारीहरू र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीहरूले यथावत रूपमा आफ्नो कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्नुहुनेछ। सार्वजनिक सेवा प्रवाहका लागि आवश्यक पर्ने निजी सहित सबै प्रकारका सवारी साधनहरू आवश्यकता अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। निजी क्षेत्र समेतको सहयोगमा खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको छ। तर अप्ठ्यारो समयको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गर्न, जमाखोरी तथा कालोबजारी गर्ने, खाद्य वस्तुमा मिसावट गर्ने जस्ता आपराधिक काममा कोही संलग्न भएको पाइएमा प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाही समेत गरिने स्पष्ट पार्दछु। विश्वव्यापी यस महामारीले समग्र अर्थव्यवस्थामा पारेको असरका सम्बन्धमा अर्थ मन्त्रालयले सूक्ष्म अध्ययन गरिरहेको छ। अर्थव्यवस्थामा परेको र पर्न सक्ने प्रभावको विश्लेषण गरी अर्थतन्त्रमा सङ्कुचन आउन नदिन सरकारले छिट्टै उपयुक्त कार्यक्रमहरू ल्याउने नै छ। उद्यमी तथा श्रमको संसारका सबै सहयात्रीहरूमा यस महामारीले सिर्जना गर्न सक्ने प्रतिकूलताप्रति सरकार संवेदनशील छ र त्यसलाई सम्बोधन गर्ने नै छ। दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँ हाम्रै स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी केही क्षेत्रहरूमा निम्नानुसारका उपायहरू लागू गर्नुपर्ने बाध्यकारी अवस्था पनि आएको छ। नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमा नाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी सङ्क्रमणबाट जोगाउन
अनिवार्य स्वास्थ्य जाँचको व्यवस्थासहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समय गरिनेछ। देशैभर सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। मानिसहरूको भिडभाड हुने स्थान, सिनेमाघर आदि विश्वका विभिन्न देशमा कोरोना भाइरसको सङ्क्रमण देखिसकेपछि नेपालमा पनि त्यो भित्रिन नदिनका लागि सरकारले के कस्ता कदमहरू चालेको छ, के कस्ता कदमहरू चाल्दैछ भन्ने सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओली देशवासीका नाममा सम्बोधन गरेर देशवासीलाई त्यो सम्बन्धी जानकारी दिइरहनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको सम्बोधन यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका थियौँ कि सरकारले आज जे निर्णय गरेको छ यो निर्णयका सन्दर्भमा तपाईँहरूको प्रतिक्रिया के छ, हामी हाम्रा दर्शकहरूसँग सरकारले गरेको निर्णयको प्रतिक्रिया बुझ्ने प्रयासमा छौँ। कोही एकजना दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको थियो तर सम्पर्क विच्छेद भएको छ। आज सरकारले जे निर्णय गर्यो कोरोना भाइरस सङ्क्रमण नेपालमा भित्रिन नदिनका लागि पूर्व सावधानी अपनाउन आवश्यक छ भनेर, यसका सन्दर्भमा तपाईँहरूको प्रतिक्रिया के छ? जस्तो अत्यावश्यक बाहेकका सबै सेवा चैत 9 देखि 21 गतेसम्मका लागि बन्द गरिएको छ। त्यसै गरी नेपाल भित्रिने हवाई उडानहरू चैत 9 देखि 18 गतेसम्मका लागि बन्द गरिएको छ। त्यसै गरी लामो दूरीका यात्रुवाहक सवारी साधनहरू चैत 10 गतेबाट अनिश्चित कालका लागि बन्द गरिएको छ। यसै गरी ग्यासमा कालोबजारी गरेको पाइएमा, दैनिक उपभोग्य वस्तुहरूमा कालोबजारी गरेको पाइएमा 5 वर्षसम्म कैद जरिवाना, कैद सजाय हुने सरकारले यो निर्णय गरेको छ, यो चेतावनी दिएको छ, यस्तो खालको घोषणा गरेको छ। यस्तै घोषणाहरू सरकारले गरेका निर्णयका सन्दर्भमा यहाँहरूको प्रतिक्रिया के छ? हामी यहाँहरूको प्रतिक्रिया बुझ्ने प्रयासमा छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर सर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म महेन्द्रनगरबाट हो सर। महेन्द्रनगरबाट। यहाँको शुभ नाम? मेरो नाम गोकर्ण महर। गोकर्ण सर, सरकारले गरेका जे निर्णयहरू हुन् कोरोना भाइरसका सन्दर्भमा, यसका प्रति यहाँको प्रतिक्रिया के छ, के भन्न चाहनुहुन्छ? सरकारले त सबै कुरो मलाई त लाग्छ हजुर ठिकै गरिरहेछ, तर मान्छेहरू चाहिँ नि अहिले बजारमा जो आवत जावत भइरहेछ इन्डियाबाट, भारतबाट, विदेशहरूबाट, त्यो आउनु भएन सर। त्यसमा कडाई गर्नु पर्यो। इन्डियाबाट कोही मान्छे आउँछ होइन हजुर, त्यसको चाहिँ नै राम्रो हिसाबले चेकअप गरेर गाउँभित्र सहरभित्र हाल्नु पर्यो सर। जो छिमेकी देशबाट या विदेशबाट जो नेपाल भित्रिनु हुन्छ उहाँहरूको चेक चाहिँ कडाई गरिनु पर्यो, त्यो जाँचमा कडाई गरिनु पर्यो भन्ने यहाँको भनाइ। हुन्छ गोकर्ण सर, यहाँलाई यो प्रतिक्रियाका लागि धन्यवाद। सरकारले जस्तो हवाई उडानहरू, नेपाल भित्रिने सम्पूर्ण हवाई उडानहरू बन्द गर्ने निर्णय गरेको छ चैत 9 देखि 18 गतेसम्म, त्यो निर्णयका कारणले पनि अब जो जाँचमा कडाई गरिनुपर्छ भन्ने जो आवाज हो त्यो आवाज पूर्णतः सम्बोधन हुन सक्ने त्यो सम्भावना देखिएको छ। यसै गरी लामो दूरीका यात्रुवाहक साधनहरू, सवारी साधनहरू चैत 10 गतेदेखि केही दिनका लागि बन्द गर्ने भनेर सरकारले निर्णय गरेको छ। हुन त यात्रुवाहक साधनहरू, हवाई उडानहरू बन्द गर्दाखेरि यसको प्रत्यक्ष मारमा सर्वसाधारणहरू पर्नुहुन्छ, तर केही दिनको त्यो मार, केही दिनको असजिलो आफ्नो ठाउँमा छ। केही समयसम्मका लागि हामीले त्यो असजिलो
पनलाई बेहोर्यौँ भनेदेखि कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन सकिन्छ भन्ने जुन सरकारको दाबी छ, सरकारको भनाइ छ, यसका प्रति तपाईँहरूको प्रतिक्रिया के छ? हामी यही बुझिरहेका छौँ। अर्का एकजना दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। कहाँबाट को बोल्दै हुनुहुन्छ? म चितवनबाट बासु नेउपाने। चितवनबाट बासु नेउपाने। बासु सर, के भन्न चाहनुहुन्छ सरकारले गरेका यी निर्णयहरूका सन्दर्भमा? यो विश्वभरि नै जुन त्रास एउटा भनौँ महामारीको रूप लिएको कोरोना, आज नेपालमा पनि यसको उच्च सतर्कता अपनाउन एकदमै राम्रो कदम हो। एउटा अहिले चाहिँ सबैले संयमता अपनाएर, सबैले मानवता राखेर र सबैले हातमा हात र काँधमा काँध मिलाएर यो नेपालमा भित्रिन नदिन उच्च सतर्कता अपनाउनुको साथै मानवीय संवेदनालाई ध्यानमा राखी काम गर्नुपर्छ र यसमा चाहिँ हरेक तह र तबकामा रहनुभएका सबैले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुपर्छ, सबलाई अपिल गर्न चाहन्छु। र अहिले यहाँ मिडियामा भन्दा पनि तपाईँको यो जुन सामाजिक सञ्जालमा यसलाई चाहिँ नकारात्मक ढङ्गले, सन्तास फैलाउने ढङ्गले, मानवीय संवेदना र सामाजिक सद्भावमा खलल पुर्याउने हिसाबले कसैले पनि सूचना प्रवाह नगर्न पनि तपाईँको टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु सर। हुन्छ, यहाँलाई धेरै धन्यवाद टेलिफोन गर्नुभयो। चितवनबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ भनिरहनु भएको थियो कि यति बेला सबैले त्यो मानवता प्रदर्शन गर्ने समय हो, सबै नागरिक जिम्मेवार पूर्ण तवरले जो प्रस्तुत हुनुपर्ने समय हो, त्यसैले सबै जिम्मेवार बनाउँ, उहाँको यो सुझाव रहेको छ। र हामी पनि सबैलाई आग्रह गर्छौँ कि हामी नागरिकको पनि आफ्नै कर्तव्य हुन्छ, नागरिक उत्तिकै जिम्मेवार बन्न आवश्यक छ, ताकि सरकारले यो गरेन त्यो गरेन भनेर सरकारका प्रति औँला मात्रै ठडाइरहनुभन्दा हामी आफूले आफ्ना जिम्मेवारी पनि पूर्णतः पालना गरौँ, हामी आफ्ना कर्तव्यहरूबाट च्युत नहौँ, ताकि भोलिका दिनमा कोरोना भाइरसको सङ्क्रमण नदेखियोस् नेपालमा र त्यो सङ्क्रमण देखिहाल्यो भने पनि फैलन नपाओस्। यो तपाईँ हामी सबैको चाहना हो, तपाईँ हामी सबैको कामना हो र तपाईँ हामी सबै उत्तिकै सजग र सचेत हुन जरुरी छ, ताकि तपाईँ हाम्रो सावधानी, तपाईँ हाम्रो पूर्व सतर्कता जसले कोरोना भाइरस नेपालमा भित्रिन नदिनका लागि मद्दत पुर्याउनेछ र तपाईँ हामी सबै जोगिन सक्छौँ, यसमा तपाईँ हामीले विशेष सावधानी अपनाउन जरुरी छ। अर्का एकजना दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? नवराज सुवेदी। सरकारले जे निर्णयहरू गर्यो कोरोना भाइरसको त्यो सङ्क्रमण नेपालमा भित्रन नदिनका लागि भनेर, यसका प्रति यहाँको प्रतिक्रिया के छ, के भन्न चाहनुहुन्छ? त्यसो त होइन सर, अब जे आउँछ न्युजमा हामी त सुन्ने हो, त्यसको लागि चाहिँ अब जुन अहिले हस्पिटलमा बिरामीहरू यस्तो यस्तो आइरहेछन् रे भन्ने नयाँ नयाँ कुराहरू सुनिरहेको छ, त्यसको लागि नियन्त्रणको लागि अब मन्त्रालयबाट कस्तो कुरा आउँछ, कस्तो न्युज आउँछ राम्रो खाले अब हामीले त सुनिरहेको छौँ, डक्टरहरूले नि हेर्न चाहनुहुन्न रे, त्यस्तो खाले हामीले त कुराहरू सुनिरहेको छौँ। त्यस्तो लागि के हुन्छ भन्ने मात्र म प्रश्न गर्न चाहन्छु। हुन्छ, यहाँलाई यो प्रश्नका लागि धन्यवाद। र कतिपय जो चिकित्सकहरू, सरकारी अधिकारीहरू जसले एकजना दर्शकको यो प्रश्न सुनिरहनु भएको होला, सुन्नु भएको भएदेखि हामी यहाँहरूलाई उहाँको त्यो प्रश्नको सम्बोधन गर्नका लागि आग्रह गर्दछौँ, ताकि जस्तो कतिपय ठाउँमा चिकित्सकहरूले जो बिरामीहरूको जाँच नगरिरहेको भन्ने खालका समाचारहरू पनि सार्वजनिक भइरहेका छन् भनेर उहाँले भनिरहनु भएको थियो। यद्यपि चिकित्सकहरू अहोरात्र खटिरहनु भएको छ, हामी चिकित्सकहरूको त्यो अहोरात्र खटाइको सम्मान पनि गर्दछौँ, तर कहीँ कतै यदि त्यस्तो देखिएको छ भनेदेखि यसलाई तत्काल सम्बोधन गर्न आवश्यक छ, ताकि कोही पनि बिरामी, कोही पनि व्यक्ति जसले मलाई चिकित्सकले हेरेन, मलाई हस्पिटलमा जाँदाखेरि
मलाई वास्ता गरिएन भन्ने खालको त्यो अनुभूति गर्न नपरोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज गरेको सम्बोधनका क्रममा पनि धेरै कुराहरू उल्लेख गर्नुभएको छ र सबै नागरिकलाई जिम्मेवार बन्नका लागि आग्रह गर्नुभएको छ। चिकित्सक पनि नागरिक, त्यसै गरी शिक्षक, विद्यार्थी, विभिन्न पेसाकर्मी सबै नागरिक, त्यसैले सबै उत्तिकै जिम्मेवार बन्न आवश्यक छ। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर हजुर म पोखराबाट। पोखराबाट। यहाँको शुभ नाम? मेरो नाम दयाशङ्कर गौतम। हजुर हजुर गौतम सर, जस्तो हजुर एउटा संक्रमणको कार्यक्रम भइरहेको बेलामा म दयाशङ्कर गौतम। हजुर हजुर मैले यहाँको नाम पनि सुने र पोखराबाट फोन गरिरहनु भएको छ त्यो पनि थाहा पाएँ। जस्तो सरकारले केही निर्णयहरू गरेको छ, लामो दूरीका यात्रुवाहक सवारी साधन चैत 10 गतेबाट केही दिनका लागि चल्न नदिने लगायतको जे भनेको छ नि, यसका प्रति यहाँको प्रतिक्रिया के छ? देश हाम्रो, हजुर देशलाई बचाउनु पर्छ भनेर जुन सरकारले जुन एउटा गरिबक्सी हुनु भएको छ, अत्यन्त उत्कृष्ट प्रोग्राम छ। हजुर हुन्छ। हजुर उत्कृष्ट रूपबाट हामी जनमास नेपालीहरूले हेरिरहेका छौँ। नेपाल त्यसै पनि उत्कृष्ट देश हो हजुरको। यो सगरमाथाको शिखर चुचुरो भएको देशमा कुनै पनि रोगले कसैलाई पनि मार्न सक्ला लाग्दैन मलाई। हुन्छ, पोखराबाट यहाँले फोन गर्नुभयो, आफ्नो जो प्रतिक्रिया जनाउनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। उहाँ भनिरहनु भएको थियो कि सरकारले जे निर्णय गरेको छ यो ठिक छ, राम्रो छ भनेर भनिरहनु भएको थियो। हामीले जस्तो महेन्द्रनगरबाट टेलिफोन गर्नुभएका दर्शकसँग कुराकानी गऱ्यौँ, चितवनबाट टेलिफोन गर्नुभएका दर्शकसँग कुराकानी गऱ्यौँ, त्यसै गरी भर्खरै मात्रै पोखराबाट हामीलाई टेलिफोन गर्नुभएका दर्शकसँग हामीले कुराकानी गऱ्यौँ। जति पनि दर्शकहरूसँग हामीले अहिलेसम्म कुराकानी गऱ्यौँ, हामीले गरेको कुराकानीमा दर्शकहरूले सरकारले गरेको जो निर्णय हो त्यो निर्णयप्रति समर्थन जनाउनु भएको छ र हामी साथ दिनका लागि तयार छौँ भन्ने आशय उहाँहरूले व्यक्त गर्नुभएको छ। सरकारले जुन खालको जनसमर्थन यो कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका सन्दर्भमा पाएको छ, जनताको त्यो साथ पाएको छ, यसलाई राम्रो रूपमा सरकारले लिइरहेको छ र लिन पनि आवश्यक छ। हामी अर्का एकजना कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आउनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, मेरो नाम हर्कबहादुर बुढाथी हो। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ हर्क सर? म भक्तपुर जिल्लाबाट बोल्दैछु। हजुर, सरकारले जे निर्णयहरू गर्यो कोरोना भाइरसको सङ्क्रमण नेपाल भित्रिन नदिनका लागि भनेर, यसका प्रति यहाँको प्रतिक्रिया के छ, के भन्न चाहनुहुन्छ? मेरो प्रतिक्रिया के छ भने नि सरकारले जुन निर्णय गर्यो स्वागतयोग्य छ। हजुर अब यो चाहिँ नि जुन हस्पिटलहरूमा चाहिँ नि आवश्यक भिडभाड जाँच्ने नजाँच्ने भन्ने कुरा जुन छ नि, त्यो सर्वसाधारण जाँच्न त त्यहाँ जानु पर्यो नि। हजुर होइन, त्यो सहज मिलाउनु पर्यो। अर्को कुरा के भने निजी हस्पिटलहरूले अत्याधिक शुल्क लिएर जान्छन्, त्यो निजी हस्पिटलहरूलाई पनि सरकारले अपिल गर्नुपर्छ। निजी अस्पतालहरूलाई, निजी हस्पिटलहरू जुन सञ्चालन भएको छ नि नेपालमा सङ्कटकालको बेलामा त जुन हस्पिटलले पनि, त्यो हस्पिटलहरूले पनि त सर्वसाधारणलाई चाहिँ जसले शुल्क बढी तिरेर चाहिँ जाँच्न सक्दैन त्यसलाई चाहिँ अपिल गर्नु पर्यो नि त सरकारले। त्यो एउटा भयो। अर्को कुरा जुन चाहिँ संवेदनशील एरियाहरूमा जुन कीटनाशक औषध छरिन्छ त्यो सर्ने काम गर्नु पर्यो। ती कुराहरूमा चाहिँ अलि बढी सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हुन्छ, यहाँको यो सल्लाह र सुझावका लागि धन्यवाद। सरकारी अधिकारीहरू जसले यति बेला हामीलाई हेरिरहनु भएको छ भने भक्तपुरबाट टेलिफोन गर्नुभएका दर्शकको जो सुझाव छ त्यो सुझावलाई मनन गरिदिनु हुनका लागि पनि विशेष आग्रह छ। उहाँले भन्नुभएको छ कि जस्तो निजी अस्पतालहरू जहाँ चर्को शुल्क लिइन्छ, यो आपद विपदको समयमा त्यहाँ शुल्क न्यूनीकरण गरियोस्, शुल्क जो कम गरियोस् भन्ने उहाँको जो सल्लाह रहेको छ, यसमा ध्यान दिनका लागि पनि हाम्रो आग्रह छ। त्यसै गरी उहाँले सार्वजनिक स्थलहरूमा जो केही
औषधिहरू कीटनाशक औषधि उहाँले नै प्रयोग गर्नुभएको शब्द जो छरिनुपर्छ भनेर भन्नुभएको छ। यस्ता जो सल्लाह सुझावहरू आइरहेका छन् जो सर्वसाधारणहरू नागरिकहरूका तर्फबाट आइरहेका यी सल्लाह र सुझावहरू लिएर सरकार अगाडि बढ्न आवश्यक छ। सरकारले जे निर्णय गरेको छ त्यो निर्णय स्वागतयोग्य छ भनेर सर्वसाधारणहरूले भनिरहेको अवस्था छ। सर्वसाधारणहरूको जुन खालको समर्थन यति बेला कोरोना भाइरस नियन्त्रणका सन्दर्भमा सरकारले पाएको छ, यसलाई सरकारले एउटा जनताका तर्फबाट पाएको एउटा बलका रूपमा लिएर जो आत्मबल अझ बढाएर कोरोना भाइरसको सङ्क्रमण नेपाल भित्रिन नदिनका लागि अन्य कदमहरू पनि चाल्न आवश्यक छ। हामी हाम्रा दर्शकहरूसँग कुराकानी गरिरहेका छौँ कि सरकारले जे निर्णय गर्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै जे बताउनु भयो, जे जानकारी दिनुभयो, सरकारले यी निर्णयहरू गरेको छ भनेर जो भन्नुभयो, यसका प्रति तपाईँहरूको प्रतिक्रिया चाहिँ के छ? सरकारले गरेको निर्णय ठिक या बेठिक तपाईँ के भन्नुहुन्छ र सरकारले अझ थप के गरोस् भन्ने तपाईँलाई लाग्छ? अनि समाजमा रहेका तपाईँ हामी जस्ता व्यक्तिहरू सबैले के कसरी अगाडि बढ्न आवश्यक छ तपाईँलाई के लाग्छ? र तपाईँले व्यक्तिगत रूपमा कोरोना भाइरसको सङ्क्रमण नेपाल भित्रिन नदिनका लागि जुन खालका सावधानीहरू अपनाउनु पर्ने हो त्यो सावधानीहरू अपनाइरहनु भएको छ या छैन? हामी यिनै विषयमा केन्द्रित रहेर दर्शकहरूसँग कुराकानी गरिरहेका छौँ। अर्का कोही एकजना दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर सर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म काभ्रे बनेपा नगरपालिका 2 बाट बोल्दैछु। म शालिग्राम घिमिरे। काभ्रेबाट भन्नुभयो? हजुर हजुर। शालिग्राम सर, के भन्न चाहनुहुन्छ सरकारले गरेका यी निर्णयहरूका सन्दर्भमा? एकदम राम्रो छ। तर कुरा के भने सरकारले मात्रै सक्दैन हैन, जुन निकायहरू छ त्यो निकायहरूले अलिकति बल प्रयोग गरिदियो भने चाहिँ अलि राम्रो होला कि। सबैले आफ्नो ठाउँबाट उत्तिकै भूमिका निर्वाह गर्नुपर्छ भन्ने यहाँको भनाइ? हजुर हजुर, सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोगको त्यो गरिदियो भने होइन, सरकारले मात्रै त के नै गर्न सक्छ र सरकारलाई चाहिँ हामीले पनि बल दिनु पर्ला कि जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ, यहाँलाई यो प्रतिक्रियाका लागि धन्यवाद। काभ्रेबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ भनिरहनु भएको थियो कि सरकारले जे गरेको छ, सरकारले जुन निर्णय गरेको छ यो स्वागतयोग्य छ, ठिक छ, तर हामी सबैजनाले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न आवश्यक छ, सरकारले मात्रै केही गर्न सक्दैन भनेर भनिरहनु भएको थियो। हामी निरन्तर केही दिन यताका श्रृङ्खला न्युज एन्ड भ्युजका श्रृङ्खलामा हामी निरन्तर यही विषय उठाइरहेका छौँ। कोरोना भाइरस नियन्त्रण, कोरोना भाइरस नेपालमा भित्रिन नदिनका लागि कसले आफ्नो ठाउँबाट के गर्न सकिन्छ ताकि तपाईँ हाम्रा पहल कदमीहरू के छन्, कसरी हामी अगाडि बढिरहेका छौँ, यो ठिक छ या छैन भन्ने सन्दर्भमा हामी निरन्तर यही विषयमा केन्द्रित रहेर न्युज एन्ड भ्युजमा केही दिन यता प्रस्तुत भइरहेका छौँ र आजको कार्यक्रममा पनि हामी यसैको सन्दर्भमा प्रस्तुत भइरहँदा हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ। कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म हेटौँडाबाट विमल बास्कोटा। हेटौँडाबाट विमल बास्कोटा। विमल सर, सरकारले जे निर्णय गर्यो कोरोना भाइरस नेपाल भित्रिन नदिनका लागि भनेर, यसका प्रति तपाईँको प्रतिक्रिया के छ, के भन्न चाहनुहुन्छ? यो चाहिँ एकदमै राम्रो पोजिटिभ निर्णय हो अहिले सरकारले गरेको, विश्वभरि नै गरिरहनु भएको छ सबै नेता देशभरिमा, एकदमै राम्रो कुरा हो। र अब मेन कुरा चाहिँ नि कोरोना भाइरस, अहिले चाहिँ नि कोरोना भाइरसको जुन अहिले कोभिड कोरोना भाइरस डिजिज 19 भनेर जुन आएको छ, यो चाहिँ अब संसारभरिलाई नै यसलाई रोक्नको लागि अब मैले जानेसम्म चाहिँ यो कोरोना भाइरस चाहिँ जम्मा 3 दिनको मात्रै यसको आयु छ र यो 3 दिनको आयु भनेर चाहिँ नि मिडियामा अहिलेसम्म हामी चाहिँ नि बुझेअनुसार कसैले देखेको छैन। यो 3 दिनपछि, यो 14 दिनपछि यसको यो निष्क्रिय भएर जान्छ भन्ने कुरा थाहा छैन। यदि संसारभरि सबैले एकैचोटि यो चाहिँ नि 3 दिनलाई नै यसलाई चाहिँ नि रोक्न सकेको खण्डमा यो 100 होइन 95% यो चाहिँ नि यो निष्क्रिय भएपछि बिस्तारै बिस्तारै यो चाहिँ नि आफै मर्दै जाने भनेर चाहिँ यो अन्तर्राष्ट्रिय हिसाबले यो कुरा गरेको छ। यो चिजलाई फोकस गर्नको लागि अहिले जुन हामीले सरकारले 13 दिन बन्द गरेको छ, यो एक आपसमा गर्न नसकेपछि यो आफै मर्दै जान्छ र बिस्तारै बिस्तारै यो संसारबाट हराउँदै जान्छ। चाइनामा जसरी हराएको छ त्यसरी हराउन जान्छ भन्ने कुरा मेसेज चाहिँ चाँडै दिन सक्यो भनेदेखि सबै जनताहरू चाहिँ
यो चाहिँ नि जनतालाई यो चाहिँ मेसेज जाने थियो। अहिले डरले मान्छेहरू आत्तिराखेका छन्, योबाट पनि चाहिँ नि पोजिटिभ मेसेज जान्छ कि भन्ने मलाई लागेको छ। हुन्छ, यहाँलाई यो जानकारीका लागि, यो सल्लाह र सुझावका लागि धेरै धन्यवाद। हेटौँडाबाट एकजना दर्शक हुनुहुन्थ्यो। हामीले हाम्रा दर्शकहरूको प्रतिक्रिया, दर्शकहरूको बुझाइ आजको कार्यक्रममा जो लियौँ, यहाँहरूको टेलिफोन हामीले लियौँ। दर्शकवृन्द, कोरोना भाइरस सरकारले भनेअनुसार, सरकारले दिएको जानकारी अनुसार यति बेलासम्म नेपालमा भित्रिएको छैन। यो अत्यन्तै सुखद पक्ष हो। विश्वका विभिन्न देशहरूमा कोरोना भाइरसका कारणले धेरैको मृत्यु भइरहँदा, कोरोना भाइरससँग विश्वका विभिन्न देशका नागरिकहरू त्यो जुधिरहँदा, मृत्युशय्यामा छटपटिरहँदा सुखद पक्ष नेपालमा सरकारले भनेअनुसार यति बेलासम्म भित्रिएको छैन र भित्रिन नदिनका लागि तपाईँ हामी सबै उत्तिकै जिम्मेवार बन्न आवश्यक छ। तपाईँ हाम्रो सावधानी जस्तो मास्क लगाउने, बारम्बार हात धुने, सेनिटाइजर प्रयोग गर्ने लगायतका जे पूर्व सावधानीहरू जे अपनाउन सकिन्छ ती सबै अपनाऊ र जिम्मेवार नागरिकका रूपमा तपाईँ हामी सबैले आफूलाई प्रस्तुत गरौँ र जसरी अहिलेसम्म नेपाल ग्रिन जोनमा रहेको छ कोरोना भाइरसका सन्दर्भमा, यसलाई सदा कायम राख्न सकिरहौँ। यति भन्दै आजका लागि न्युज एन्ड भ्युज यहीँ सक्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।